साथीहरु म राजु पौडेल आज पनि म तपाईहरु समक्ष नेप्सेको अपडेट र आजको दिनमा टप टर्नओभरमा पर्न सफल एउटा कमर्सियल बैंक नेपाल बैंक लिमिटेडको एनालाइसिस गर्दाखेरि अहिलेको अवस्थामा के देखिन्छ भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु र अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो इन्स्टाग्राम युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भ्याउनु भएको छैन बेल बटनमा क्लिक गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्स्क्राइब बटन र बेल बटनमा क्लिक गर्नु होला भन्दै अब म तपाईहरुको ध्यान आजको यो नेप्सेको अपडेट तर्फ केन्द्रित गर्न चाहन्छु आज पनि नेप्सेमा इनडिसिजन डोजी क्यान्डल बनेको रहेछ र आज 2 अरब 60 करोड को भन्दा बढी टर्नओभर परेको रहेछ र 1.454 अंकले बढेर 0.06% ले मार्केट बढोत्तरी भएर बन्द भएको रहेछ र हामीले यसभन्दा अगाडिको भिडियोमा जुन सेकेन्ड सपोर्ट एरिया भनेर तपाईहरुलाई भनेका थियौँ त्यही एरियामा मार्केटले निरन्तर रूपमा 3 दिनसम्म सपोर्ट लिएको अवस्था देखिन्छ लगानीकर्ताहरू वेट एन्ड सीमा छन् फागुन मसान्तको कमर्सियल बैङ्कहरूको बेस रेट कस्तो आउने हो युक्रेन र रसियाको युद्धको अवस्था के हुने हो विश्व युद्ध नै हुने हो कि भन्ने एउटा आशंका पनि लगानीकर्ताहरूमा छ तर विश्व युद्ध हुने प्रबल चान्सेस छैन एकदमै न्यून चान्सेस छ विश्व युद्ध हुँदैन यसमा हामी डर मान्नु पर्दैन यदि विश्व युद्ध नै भयो भने संसारै सखाप हुन सक्ने अवस्था आउँछ त्यसकारण हामीले विश्व युद्धको कल्पनै नगरौँ खालि हाम्रो बैङ्कमा जुन तरलताको समस्या समाधान नभएसम्म हाम्रो बजारले बाउन्स ब्याक लिएर पहिलाको जुन 3227.11 जुन रेकर्ड छ त्यो रेकर्डलाई तोड्न सक्ने अवस्था न्यून हुन्छ अब चुनाव होला र यो पुँजीगत खर्च पनि व्यापक रूपमा वृद्धि भयो भने तरलता पनि सहज हुँदै जाला र त्यसपछि बजारले फेरि एउटा लय समातेर अगाडि जान सक्ने प्रबल सम्भावना देखिन्छ र हामीले तपाईहरुलाई यही जुन 0.618 को फिबोनेसीको सपोर्ट छ 2535.48 यही एरियामा 3 दिनसम्म बजारले सपोर्ट लिएको अवस्था देखिन्छ यसरी सपोर्टबाट हेर्दाखेरि यो सपोर्ट एकदमै स्ट्रङ सपोर्टको रूपमा देखिएको छ यदि यहाँभन्दा तल गयो भने बजार चाहिँ यो क्यान्डलको यसको हाई भनेको यो क्यान्डलको एउटा सपोर्ट हुने सक्नेछ 2500 त्यसपछि अर्को सपोर्ट भनेको यो क्यान्डलको जो 2480 अर्को सपोर्ट हुन सक्नेछ तर आशा गरौँ बजारले यही एरियामा सपोर्ट लिइराखेको छ यहीँबाट फर्कन सक्छ अथवा केही समय यो फागुन महिनाभरि साइडवेजमा जान सक्ने अवस्था पनि देखिराखेको छ यसरी फिबोनेसीको सपोर्टबाट हेर्दाखेरि बजारको अवस्था यस्तो देखिन्छ भने अरू टेक्निकल टुल्सबाट हेर्दाखेरि के छ भन्ने बारेमा पनि हामीले जानकारी गराउन चाहन्छौँ बोलिन्जर बेन्ड तलतिर फोकिराखेको छ यसको अर्थ बजार अहिले डाउन ट्रेन्डमा छ भन्ने कुराको सङ्केत गरिराखेको छ बोलिन्जर बेन्डको अप्पर बेन्ड पनि तलै छ लोअर बेन्ड पनि तलै झुकिराखेको छ र बोलिन्जर बेन्डको लोअर बेन्ड भन्दा बाहिर अस्तिको दिनमा क्यान्डल बनिसकेपछि निरन्तर 2 दिनसम्म इनडिसिजन क्यान्डल बनेर बजार बन्द भएको छ यसबाट लगानीकर्ता वेट एन्ड सीमा छन् भन्ने कुरा स्पष्ट रूपमा बुझिन्छ भने भोल्युमले पनि साथ दिएको छैन भोल्युम सेलिङको भोल्युम पनि आक्रामक छैन र आज हिजो आज भोल्युम पनि एभरेज भोल्युम भन्दा ज्यादै तल परेको हुनाले लगानीकर्ताहरू वेट एन्ड सीमा छन् भन्ने कुरा भोल्युमबाट हेर्दाखेरि देखिन्छ आज ग्रिन भोल्युम परेको छ किनभन्दा आज बजार बढेर बन्द भएको छ भोल्युमबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने आरएसआईबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ आरएसआई ओभरसोल्ड जोन एरियामा गएर साइडवेजमा गए जस्तो देखिन्छ आरएसआई अब आरएसआईले यो ओभरसोल्ड जोन एरियालाई सपोर्ट बनाएर फर्कन लागेको हो कि भन्ने डेको आरएसआईबाट हामी बुझ्न सक्छौँ भने विकको आरएसआईबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु डेको अवस्था यस्तो छ भने विकको अवस्था पनि हल्का फर्कन खोजेको हो कि भन्ने सङ्केत विकको आरएसआईले पनि दिइराखेको छ मन्थको आरएसआई पनि 60 भन्दा तल आएर अलिकति छड्किन खोजेको अवस्था देखिन्छ यसरी आरएसआईबाट हेर्दाखेरि बजार बेरिसमै छ मन्थको पनि 60 भन्दा तल छ विकको पनि 60 भन्दा तल छ र डेको पनि 60 भन्दा तल छ यसबाट हेर्दा बजार डाउन ट्रेन्डमा छ भन्ने देखिन्छ भने एमएसिडीको यो 12 डेज जुन
एमएससीडी लाइन हो त्यो निरन्तर रूपमा तलै गइराखेको छ यता एमएससीडी 12 डेजले तलबाट घुमेर जबसम्म यो रेड लाइन सिग्नल लाइनलाई क्रस गर्दैन तबसम्म हामी बजारमा एन्ट्री हुन उपयुक्त हुँदैन भन्ने कुरा हामी यो एमएससीडीबाट बुझ्छौँ हिस्टोग्राम बारहरू छुट्टिएर फेरि लम्बिनी क्रम सुरु भएर आज हल्का छुट्टिएको छ अब छुट्टिँदै जान्छ कि भन्ने सङ्केत हिस्टोग्राम बारले गरेको छ भने अर्को यो स्टुची आरएसआईको यो आरएसआई एकदमै लो पोइन्टतिर आइपुगेको छ 2.83 आइसकेको छ पहिला पनि 2.51 बाउन्स ब्याक भएको रहेछ अहिले पनि त्यही लेभलमा आएको छ अब आशा गरौँ यो आरएसआईले यो स्टुची आरएसआईले पनि स्टोकेस्टिक आरएसआईले पनि अब बजार फर्कने हो कि भन्ने सङ्केत हामीलाई दिएको छ यसरी विभिन्न टुल्सबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने ट्रेन लाइन डाउन ट्रेन्डमै छ भने मैले अगाडि तपाईँहरूलाई एउटा बैङ्क जो कमर्सियल बैङ्क अन्तर्गत राम्रो फन्डामेन्टल स्टडी गर्दा एकदमै स्ट्रङ फन्डामेन्टल भएको बैङ्क नेपाल बैङ्क लिमिटेडको पनि जानकारी गराउने जमर्को गरेको छु नेपाल बैङ्कको सपोर्ट हेर्दाखेरि नेपाल बैङ्कले एउटा हाई बनाइसकेपछि निरन्तर रूपमा अहिले लोमा छ र 0.786 तोडेर तल गएको छ र आज फर्कन कोसिस गरेको रहेछ आज ग्रिन क्यान्डल बनेको रहेछ अब यसको यात्रा यहीँबाट फर्कन सक्ने सम्भावना पनि हुन्छ र फर्कियो भने यी क्यान्डलहरूमा यसको एउटा रेसिस्टेन्ट हुन्छ आज त्यतैतिर रेसिस्टेन्ट लिएको रहेछ बजार डाउन ट्रेन्डमै गयो नेप्से डाउन ट्रेन्डमै गयो भने यसको यात्रा पनि ओह्राली नै हुनेछ र यसको अबको गन्तव्य ओह्रालीको गन्तव्य भनेको 1.317 आउन सक्ने सम्भावना देखिन्छ 336 आज बन्द भएको रहेछ यसरी हेर्दाखेरि नेपाल बैङ्क लिमिटेडको सपोर्ट चाहिँ अबको सपोर्ट चाहिँ 1 जो 317 छ भने यहाँबाट ब्याक भयो भने यसको पहिलो चाहिँ क्यान्डलहरूको यतातिरको सपोर्ट हुनेछ 341 त्यसपछि यसको 0.618 349.50 सपोर्ट हुनेछ भन्ने कुराको बारेमा जानकारी गराउन चाहे भने यता नेपाल एनबिएलको अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरि एनबिएलले आज 5 डेज मुभिङ एभरेजलाई क्रस गरेर क्लोजिङ दिएको अवस्था देखिन्छ यो लोअर बेन्डलाई छोइसकेपछि निरन्तर रूपमा 2 दिनसम्म यो बढेको अवस्था देखिएको छ नेपाल बैङ्क लिमिटेड बलिन्जर बेन्ड तलै फोकिराखेको छ तर लोअर बेन्ड अब माथितिर फर्कन खोजेको हो कि भन्ने सङ्केत गरेको छ भने आज राम्रो भोल्युम परेको रहेछ एकदमै स्ट्रङ भोल्युम परेको रहेछ एभरेज भोल्युमभन्दा धेरै राम्रो भोल्युम धेरै समयपछि यति ठुलो भोल्युमको बार बनेको रहेछ आज यो कम्पनीको सेयरमा बिग फिसरहरू छिरेका हुन् कि भन्ने सङ्केत गरेको छ भने डेको आरएसआई पनि लगभग ओभरसोल्ड जोन एरियामा आएर 26 आएर फर्केर अहिले चाहिँ 37 पुग्न लागेको रहेछ अहिले 40 काट्यो भने यसको यात्रा चाहिँ 60 हुन सक्ने अवस्था देखिन्छ डेबाट हेर्दाखेरि भने हामीले मन्थबाट विकबाट पनि हेर्नुपर्ने हुन्छ विक पनि फर्केर अब 40 काट्नुपर्ने अवस्था छ यो पनि 39 पुगेको अवस्था देखिन्छ भने मन्थबाट हेर्दाखेरि मन्थको पनि एकदमै लोमा 50 आएर अहिले 50 फर्केर हल्का फर्किन कोसिस गरेको अवस्था देखिन्छ यसरी आरएसआईबाट हेर्दाखेरि तिनवटै आरएसआई डे मन्थ विकमा यो चाहिँ बेरिसमा छ भन्ने सङ्केत गरेको छ भने यता एमएससिडीबाट हेर्दाखेरि एमएससिडी 12 डेज यहाँबाट फर्कन खोजेको छ यता हिस्टोग्राम बारहरू पनि छोटिन खोजेका छन् अब यो 12 डेज एमएससिडी लाइनले 26 डेजको सिग्नल लाइनलाई तलबाट काटेर बुलिस क्रसओभर गर्यो भने त्यो काटेको दिनमै हामी इन्ट्री हुँदाखेरि एकदमै सुरक्षित लगानी हुन सक्छ यता हिस्टोग्राम बारहरू पनि 0 लाइनभन्दा माथि बन्नुपर्ने हुन्छ यता यो हिस्टोची आरएसआई पनि तल आएर यहाँबाट फर्कन कोसिस गरेको छ यो फर्केर रेडलाई काटेर 20 माथि क्रस गरिसकेपछि तपाईँहरू यो कम्पनीको सेयरमा एन्ट्री हुँदाखेरि बढी सुरक्षित लगानी हुन सक्छ भन्ने कुराको जानकारी गराउँदै बजार चाहिँ वेट एन्ड सीमा छ बजारले यो महिनामा यस्तै लेङलेङ गरेर बिताउन सक्ने सम्भावना पनि छ भन्ने कुराको जानकारी गराउँदै यस्तो महत्त्वपूर्ण जानकारीमूलक भिडियोबाट अब म बिदा हुन चाहन्छु भिडियोबाट बिदा हुनुभन्दा अगाडि भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्नुहोला साथै सेयर गर्नुहोला हस् नमस्कार फेरि अर्को भिडियोमा भेटौँला।